सेवासा तेरु नमस्ते गुड अफ्टरनून फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ सबैजना सन्चै हुनुहुन्छ होला आरामै हुनुहुन्छ होला आशा जातमा भिडियो पनि लिइराखेको छु तपाईहरु सामुनि हामी पनि यता सन्चै नै छौँ आरामै छौँ आज चाहिँ म बाटीहरु खुन्नु पर्ने छ के कस्तो हुन्छ आजको भिडियो अस्त हेर्दै गर्नु होला सानु के गर्नु रिदम चाहिँ यहाँ कार्टन हेर्दै बस्दैछ अब जाने कि बारी आमासँग अब चाहिँ सतेरु म पहिलाई तपाईँहरूलाई रोजनले फाँड्दैछ तल माछा त कुबोतिर म तपाईँलाई त्यहाँ देखाउँछु रोजनले काम गर्दै गरेको अनि मात्रै म बारी जान्छु रोजनले त बारी त्यसरी फाँड्दैन रहेछ हाम्रो साथीहरूले देखाउनु लिएको रोजनले बारी फाँडेको ए यसरी बारी फाँदै रोजन चाहिँ यति गोरै देखिनु भएको कि भेषले गोरो देखेको भेषखोली पठाउँ त यति फाँडिसक्नु पर्यो रहेछ यति फाँडिसक्नु पऱ्यो चाहिँ तलतिर चाहिँ अस्ति पनि फाँडेको अब यता बाँकी रहेछ अनि यति रोजनले अझ यो सकेर तल्लोको फाँड्छ कि म चाहिँ यही माथि लगाएर कल्लामा खुल्नु पर्ने छ पानी बनाउनु पर्ने छ के बनाउनु पानी बनाउँछु यो सकेर ए सबै पानी आउँछ यहाँ यो त बाँझ त खुल्नु सकिँदैन होला रोजन मान्छेले चन्द्रमा पुगिसक्यो यो बाँझ खन्नु चाहिँ सकिँदैन अरे म त सक्दिनँ रोजनले काट्नुभएको चाहिँ यस्तो मैले काटेको परतिर झेप्सी झेप्सी मलाई फेदमा काट्नु त खासै आउँदैन हिजो कहाँसम्म काट्नुभयो त्यो कोटु झुन्डाकसम्म चुचुरोको काँटा त रिदम चाहिँ रुँदै जा पनि हाँस्दै जा पनि कारा जानु जानु किन रुनु खोजिरहेको हँ तपाईँले त लाग्ने गर्नुभएको छ कि के हो खुकुरी अनि घाँस त मजा काट्छ त सेप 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 अब चाहिँ साथीहरू म चाहिँ गएर यहाँ यहाँ माथि नै खुन्नुपर्ने छ रोजनले तल तालमा काट्छ घाँस म मतलब तालमा खुन्छु अनि रिदमलाई चाहिँ खासै सम्झो छैन अनि त्यही भएर झगडा गरिराखेको छ ल आउनुहुन्छ बाई गरिदेऊ बाबालाई बाई बाबा ल बिस्तार काट्नु है हामी गयौँ म पनि अब झर्छु कति नै लाग्दैन अब त थोरै ल साथीहरू हामी चाहिँ निक्लिँदैछौँ अब रिदम चाहिँ जुत्नुहुन्छ बिमारी हुनुहुन्छ अनि म चाहिँ खुन्ने नि ल साथीहरू मैले चाहिँ रिदम चाहिँ अलिक बिमारी सन्चो छैन त्यही भएर फकाएर सुताएको छु अनि म चाहिँ अब मेलामा जान्छु साथीहरू यहाँ थोरै खुनेर आउँछु र खाजाहरू पकाउँछु रिदमलाई दिनु पऱ्यो नि त माम खाएकै छैन रिदमले आज ल साथीहरू म चाहिँ मेलामा लागेँ अब चाहिँ गएर खुन्नुपर्ने हुन्छ मैले चाहिँ
ल साथीहरू म चाहिँ भाँडा खुन्दा खुन्दा यहाँ थाकेर बसिरहेको छु। अब चाहिँ म यति नै खुन्दिनँ पनि जान्छु अनि खाजाहरू पकाएर खान्छौँ। रिदमलाई पनि भोक लाग्यो अरे, उठेर आइवरि यहाँ खेलेर गएको छ। पानी पर्नु आँटेको छ साथीहरू, फेरि आज चाहिँ घाम लाग्यो कि मजाले। ल साथीहरू मैले चाहिँ यति खुने, अब थोरै रह्यो यति, एकछिन आएर खुनिदिनु पऱ्यो। एकछिन खुन्यो भने बा भोलितिर खुन्नु पऱ्यो, अब चाहिँ जानु पऱ्यो। के खानुभएको? ओ के खानुभएको अरे? मै खाएको ए, जुस त अब छैन भरै ल हाँस्छ न। ल साथीहरू मैले चाहिँ हात खुट्टाहरू धोइसकेँ, अब चाहिँ सोरसार गरेर आगोहरू पुग्छु। रोजन पनि कामबाट निक्लिसक्नु भएको छ, रोजन चाहिँ कामबाट निक्लिसकेर निक्लिसक्नु भएर पनि यहाँ गर्नु के चियारेटी लगाउनु
के गर्नु भएको लडिन्छ है यता फर्केर गाली अरे Hola. What's your name?